भूमि सुधार यस्तो विषय प्रत्येक आन्दोलनको मुख्य एजेन्डाको रूपमा स्थापित हुने, प्रत्येक आन्दोलनलाई उत्कर्षमा पुर्याउन पनि यसले भूमिका निर्वाह गर्ने र त्यो आन्दोलनको विसर्जनसँगै त्यो आन्दोलन चाहिँ सम्झौतासँगै त्यो एजेन्डा पनि कुनै न कुनै रूपमा निस्तेज हुने यो लामो श्रृङ्खला हामीले बोल्यौँ। अझ कम्युनिस्ट आन्दोलनको मुख्य एजेन्डा, मुख्य नाराको रूपमा यो सधैँ रहने। यतिखेर कम्युनिस्ट पार्टीकै सत्ता छ, सरकार छ र यही एजेन्डा चाहिँ जुन रूपमा बहसमा जानु पर्थ्यो, छलफलमा जानु पर्थ्यो, कार्यान्वयन तहमा जानु पर्थ्यो र यसलाई साँच्चीकै एउटा अवसरको रूपमा लाने सम्भावनालाई व्यवहारिक रूपमा हामीले ढाल्न सक्नु पर्थ्यो। त्यता नभइरहेको अवस्थामा कमसेकम एउटा बहस होस्, छलफल होस् भन्ने हिसाबले मूल प्रवाहले त्यहाँ केन्द्रित भएर केही न केही छलफल सुरुवात गर्न कोसिस गर्यो। म त्यस क्रममा समय दिएर लेख्नु हुने आदरणीय लेखकहरू र सुझाव दिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरमा। र आजको यो कार्यक्रम मूलतः लेखकहरू जसले मूल प्रभावमा लेख्नुभयो भूमि सुधारसँग केन्द्रित भएर लेखकहरूको केही अनुभूतिहरू, पाठकको केही पाठक आउनु भएको छ, पाठकहरूको अनुभूति, त्यस पछाडि विषय विज्ञताको हिसाबले आउनुभएका साथीहरूको पनि अनुभूति, अनि अन्तमा सरकारको प्रतिनिधित्व गरिरहनुभएका सरकारको प्रतिनिधिको हिसाबले पनि केही अनुभूति या अभिव्यक्ति सहित यो कार्यक्रमलाई अगाडि बढाउन मैले आग्रह गर्न चाहन्छु। घोषणापत्रको सबभन्दा अन्तिम पाठ गर्दाखेरि 6वटा बुन्दा 10वटा बुन्दा मात्रै 6वटा बुन्दा भूमिसँग सम्बन्धित छ। यद्यपि त्यो युरोपमा भूमिको कुरा हराइसकेको थियो होइन, औद्योगिक क्रान्ति आदि इत्यादि गर्दाखेरि भूमिको कुरा हराइसकेको थियो। तर पनि त्यहाँ त्यही भूमि जतिसुकै पुँजीवादले आए पनि, जतिसुकै अर्को समाज व्यवस्था बदलिए पनि भूमि जहिले पनि महत्त्वपूर्णै हुन्छ भनेर मार्क्सले त्यहाँ 6वटा कुराहरू लेखेका छन्। होइन, राष्ट्रियकरणदेखि लिएर होइन प्रतिको भूमिलाई उपयोग गर्नेदेखि लिएर अझै त्यो लेबर फोर्सको होइन, लेबर फोर्सलाई कसरी भूमिमा प्रयोग उत्पादनमा लगाउन सकिन्थ्यो, 6वटा विभिन्न कुराहरू लेखेका छन्। भूमि सुधारको लागि सबभन्दा ठुलो कुरो जब यसलाई हामी क्रान्तिसँग जोड्छौँ, जब यसलाई समाज परिवर्तनसँग जोड्छौँ र जहाँ यो किसानको बाहुल्य भएको देश हो होइन, त्यो किसानको बाहुल्य भएको देशमा सुरुवातको अवस्थामा त्यहाँ नेसनलाइजेसन कुरा आउँदैन भूमिको होइन। लेनिनको बेलामा पनि सुरुको 1905 यतादेखि होइन त्यहाँ धेरै डिबेटहरू भएको छन्, त्यो बोल्सेविकको बिचमा धेरै डिबेटहरू भएको, त्यहाँ मैले उल्लेख गरेको छु। भूमिको कतिवटा कुराहरूलाई भूमिसँग कुराहरू छन् होइन। कोही चाहिँ भूमिलाई फेरि त्यो ब्ल्याक डिस्ट्रिब्युसन गर्नेदेखि लिएर होइन, भूमिलाई नेसनलाइजेसन गर्नेदेखि लिएर, भूमिलाई सोसलाइजेसन गर्नेदेखि लिएर, भूमिलाई कम्युनमा राख्नेदेखि लिएर विभिन्न कुराहरू त्यहाँ आएका छन्, देखिएको छ। त्यसैले भूमिको प्रत्यक्षमा दुईवटा कुरा, एउटा चाहिँ हाम्रो एब्सोल्युट रेन्टको कुरा आउँछ, एउटा चाहिँ हाम्रो अनि यो हाम्रो डिफरेन्सियल रेन्टको कुरा आउँछ होइन। र भूमिलाई त्यो भूमिमाथि भएको एकाधिकारको कुरा गर्दाखेरि त्यो एकाधिकारलाई कसले तोड्छ त भन्दाखेरि सबभन्दा पहिलो भूमिलाई वितरण गर्नु भनेको जुन त्यो एब्सोल्युट रेन्ट छ, एब्सोल्युट होइन ग्राउन्ड रेन्ट, मार्क्सिय भाषामा त ग्राउन्ड रेन्ट होइन, त्यो भूमिको एकाधिकारलाई तोड्ने सबैभन्दा ठुलो शक्ति भनेको त्यो भूमिलाई यदि हामीले जसले उत्पादन गर्छ त्यसैलाई वितरण गर्दाखेरि त्यो चाहिँ एकाधिकार तोडिन्छ होइन। त्यसैले नै यो लेनिनले पनि त्यतिखेर मैले यहाँ लेखेको छु ओथोरिटीको नारा दिएको थियो होइन। सबै किसानले जुन भूमिहीन किसानहरू थियो, भूदास किसानहरू थियो, उनीहरूसँग जमिन लिएको थियो होइन। उनीहरूले जमिन जोतिरहेका थिए, परापूर्वकालदेखि जमिन जोतिरहेका थिए, तर अब उनीहरूले त्यही जमिन पनि आफ्नो नाममा गर्नलाई 40 वर्ष लिज पैसा तिर्नु पऱ्यो उनीहरूले। तर त्यतिखेर मुभमेन्ट उठाउनको लागि एउटा ओथरेज की भन्ने एउटा नारा आयो होइन। त्यो ओथरेज की भनेको अहिले हामीले जसको जोत उसको पोत भनिरहेको छ, लाइन टु द टिलर भनिरहेको छ, त्यसैको मलाई लाग्छ एउटा अर्को फर्म थियो त्यो ओथरेज, लाइन टु द टिलर। एक समयमा त्यो क्रान्ति उठाउनको लागि, क्रान्तिमा किसानलाई ल्याउनको लागि, हिजोसम्म किसान भनेको क्रान्तिको कुनै आधारमा थिएन होइन, मजदुर मात्रै थियो। तर 1895देखि जब जर्मनीमा होइन किसानको आन्दोलन हुन थाल्यो, त्यसपछि एङ्ग्रेजले बिस्तारै यो समाज परिवर्तनको क्रममा किसानलाई पनि लिनुपर्छ भन्ने आउँछ। त्यसपछि सोसल डेमोक्रेटिक पार्टीहरूले 1885देखि भएको उनीहरूको सम्मेलनमा होइन, वास्तवमा यो भूमि सुधार भनेको एग्रियन क्वेसनसँग जोडिएको कुरा हो। तब जब उनीहरूको राष्ट्रिय सम्मेलन भयो, राष्ट्रिय सम्मेलन अब उनीहरू जब समाजमा अब
परिवर्तन भनेको कुरा त्यो काउसको कुरा गर्ने भनेदेखि पार्टी भनेको क्रान्तिकारी हुनुपर्छ तर पार्टीले क्रान्ति गर्ने होइन। अनि त्यो क्रान्ति भनेको आफै त्यो समय परिस्थितिमा समयसँग जिलिएर आइरहने कुरा होइन। कठिन परिस्थिति आफै उत्पन्न हुन्छ। हामी क्रान्तिको धार परिवर्तन गर्ने होइन, क्रान्ति आफै आउँछ। पार्टी चाहिँ क्रान्तिकारी हुनुपर्छ। त्यसो अब उनीहरूलाई के चाहिएको थियो त भन्दाखेरि यो त्यहाँको संसदमा उनीहरूले सिट जित्नुपर्ने थियो। त्यहाँ किसानको समस्या थियो। किसानको समस्या भइसकेपछि अब किसानको समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुराबाट सुरु भएको एग्रिमेन्ट क्वेसन सुरु भएको। उसको काउसीको एउटा किताब छ, एग्रिमेन्ट क्वेसनको किताब छ, त्यहाँबाट सुरु भयो। त्यसपछि बिस्तारै लेनिनको पनि त्यसै बेला डेभलपमेन्ट अफ क्यापिटल रसिया त्यसै बेला आयो। त्यसपछि थुप्रै त्यसपछि अनि आएर भूमिको कुराहरूमा लिएर हुन थाल्यो। त्यसपछि लेनिनले टु द पोर लेख्यो होइन, गाउँको गरिबहरूलाई हामीले पुस्तक पपुलेट लेख्यो। त्यो हामीले धेरै यो चिनियाहरूको यो माओसेतुङको गाउँको वर्ग विषय त धेरै पढ्थ्यो नजिक भएको बेला। टु द पोर हामीले पढ्यो भनेदेखि त्यो जुन माओसेतुङले विश्लेषण गरेको वर्ग विश्लेषण त्योमा धेरै पहिला लेनिनले गरिसकेका छ। कुमार पौडेल र हाम्रो चाहिँ सुदीप श्रेष्ठ विद्वानहरूको कुरो सुनिसकेपछि किन ओजेलमा भूमि सुधार भन्ने शीर्षकसहित जो यसको निम्ति मूल प्रभाव मासिक पत्रिकाको सम्पादक नै हुनुहुन्छ प्रधानजी र यसको चाहिँ अत्यन्तै चाहिँ अब निरन्तर सबै विषयमा आफूलाई चाहिँ प्रखर कलम चलाइरहनु भएको अब भारी रोका भन्दाखेरि हुन्छ अरू अब यहाँ झलक सुवेदी खेल्नुपर्छ होला होइन। मेरो बुझाइ अब एज ए म त्यो सम्बन्धित मैले चाहिँ अब हाम्रो चाहिँ भूमि सुधार मन्त्री हाम्रो पदमा उहाँलाई नै यो कार्यक्रममा ल्याउँदा हुन्छ होला भनेर मैले भन्दाखेरि होइन ठिक छ, तर मलाई के ढुक्कले म उपस्थित छु भने कतिपय भूमि सम्बन्धीको भूमि रिफर्मको विषयमा, ऐन कानुनको विषयमा, सुधारको विषयमा, त्यस्तो किसिमको विषयमा मन्त्री परिषदभित्र आफूले पनि कतिपय कुरो त्यसलाई चाहिँ छलफलमा भाग लिन सक्छ र त्यो कुरोलाई चाहिँ उचित छ भने लभिङ गर्न सकिन्छ र म एउटा त्यसको निम्ति एउटा राइट पर्सनकै रूपमा हो भन्ने ढुक्क विश्वासले म तपाईँहरूको बिचमा विज्ञहरूको विद्वानहरूको बिचमा उपस्थित छु। तर मैले विद्वानहरूको कुरोलाई चाहिँ कता भने हामी मार्क्सले के लेख्नुभयो, एङ्गेल्सले के भन्नुभयो, अनि लेनिनले के भन्नुभयो भन्ने कुरो चाहिँ हामीले अहिले त्यतातिर धेरै गयौँ भने हामी फेरि कता कता हामी अल्मलिन सक्छ। अब नेपालको परिवेशमा हामी के गर्ने हो भन्ने कुरो चाहिँ हामी नेपालको सन्दर्भमा जाने हो भने चाहिँ हामी अब कतिपय यहाँ कम्युनिस्टहरूको कुरो गर्नुभयो। हामी अहिले कम्युनिस्टको कुरो भन्दाखेरि पनि नेपालको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय दृष्टिकोण छ नि। समृद्ध नेपालमा भने भूमि सुधार कस्तो हुनुपर्छ? साँच्चै अहिले नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको चाहिँ राष्ट्रिय दृष्टिकोण अगाडि बढिरहेको हो भने उसो भने भूमिको चाहिँ कसरी रिफर्म गर्नुपर्छ हो तपाईँहरूको छलफल चाहिँ यहाँ बस चाहिँ यहाँ हुनुपर्छ भन्ने हो। कसरी चाहिँ तपाईँको चाहिँ जमिनहरूको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ किनबेच भइरहेको छ। तपाईँ यसो हेर्नुहोस्, जहाँ तपाईँको चाहिँ प्रोजेक्ट छ, राष्ट्रिय प्रोजेक्टहरू चाहिँ राष्ट्रिय गौरवको आयोजना जहाँ हुन्छ, सडक जाओस्, विद्युत जाओस्, तपाईँको कुनै पनि राष्ट्रिय गौरवको कुनै आयोजना जाओस्, त्यहाँ पहिल्यै तपाईँको जग्गा बिचौलियाहरूले जग्गा किनेर अनि तपाईँको चाहिँ त्यहाँ झन्डा गाडेर अनि तपाईँको त्यो आयोजना सम्पन्न गर्न नदिने गरिकन अनि आन्दोलन गरेको हुन्छ। अनि त्यो चाहिँ तपाईँको विश्लेषणमा मलाई लाग्छ, मेरो अध्ययनबाट होइन है, अहिले हाम्रो विकास किन नेपालमा विकास हुन सक्दैन, किन राष्ट्रिय गौरवका आयोजनाहरू हुन सक्दैन भन्दा जग्गा चाहिँ पहिल्यै तपाईँको सूचना यो नीतिगत करप्सन भन्छौँ नि हो, सबैभन्दा भूमिमा नीतिगत करप्सन छ। त्यो कुरो तपाईँहरूले चाहिँ यस्तो चिजहरू चाहिँ यो विषयमा आउँदा राम्रो होला कि है। तपाईँहरूको अलिकति विषय चाहिँ कता कता अलिकति हामी चाहिँ यो फोरम ठिक छ के कसले के भनेको छ त्यो विषयमा जाउँ। मैले अस्ति तपाईँको एउटा मन्त्री परिषदमा एउटा जग्गा कबिलेटमा दिने अथवा एउटा सोलुको एउटा जङ्गल चाहिँ कबिलेटमा दिने एउटा क्याबिनेटमा प्रस्ताव आयो है। मैले रिसेन्ट तपाईँलाई यो अघिल्लो एउटा क्याबिनेट मैले त्यो पनि सेयरिङ गरौँ है तपाईँहरूसँग एउटा अलिकति यो कुरो पनि कहिलेकाहीँ विज्ञ नभए पनि आफूलाई लागेको हाम्रो व्यवहारिक नलेजको कुरो पनि राख्नु न भन्ने हिसाबले मैले अलिकति विद्वानहरूको कुरो नसुने मैले जमर्को गरेको नि के आयो भने तपाईँको चाहिँ जङ्गल चाहिँ एउटा रिसोर्ट बनाउनुको निम्ति चाहिँ तपाईँको एउटा समथिङ कम्पनीलाई दिने भनेर आयो प्रस्ताव। त्यो आयो त के भन्छ कबिलिटी वन फलाना कम्पनीलाई दिने भनेर आयो। मैले इन्ट्रेस्टिङ तपाईँलाई मैले यसो त्यो झन्डै पास भइसक्यो। अब त्यो चाहिँ फेरि हाम्रो प्रधानमन्त्री सिस्टम मात्र के हो त
सम्बन्धित मन्त्रीले प्रस्ताव लगे प्रधानमन्त्रीले ओके गरेपछि सक्यो नि त्यहाँ अरू मन्त्रीले त्यसको बारेमा बोल्ने अरू मान्छेले त्यो गर्ने भन्ने कुरो चाहिँ कतै त्यो होइन। फेरि आफू त पहिलो मन्त्री क्याबिनेटमा बोल्न मिल्ने कि नमिल्ने के गर्न मिल्ने अत्यन्त गाह्रो भयो नि त। त्यो फेरि बोल्न पाइने हो कि होइन फेरि पहिला मन्त्री भएको भए अलिकति चाहिँ अभ्यास पनि थाहा हुन्थ्यो। फेरि मन्त्री परिषदमा यसरी बोल्ने भने ओरिएन्टेसन पनि भएको थिएन। बन्द चाहिँ लिजमा कम्पनीलाई दिने भन्ने कुरो चाहिँ कबिलियती बन्द भनेको कबिलियती बन्दको कन्सेप्ट के हो त भन्दा मैले बुझेको सुरुवातमा हैसियत बिग्रेको बन्द हैसियत बिग्रेको मान्छे ल हैसियतदार बनाउनको निम्ति कबिलियती बन्द। अब यो कम्पनी कहाँबाट पस्यो मलाई झट्ट लाग्यो यो कम्पनी त कहाँबाट आयो त यो त भनेपछि सामान्य प्रधानमन्त्रीजी मैले बुझेको कबिलियती बन्द भनेको हैसियत बिग्रेको मान्छे हैसियत बिग्रेको बन्ला हैसियतदार बनाउनको निम्ति हो। यो कम्पनी कहाँबाट त्यो यो कबिलियती बन्द लिजमा लिन पुग्यो मलाई लागेको प्रश्न यो भनेपछि हो। ल मन्त्री पार्वती भन्ने कुरो गम्भीर कुरो यो अहिले चाहिँ अध्ययन गरेर पछि राख्ने यो को हैसियतदार को कम्पनी आयो यसलाई पोस्टपोन गरौँ भन्ने भयो अहिले त्यो स्थगित भएको छ है। मलाई खुसी लाग्यो पहिलो मिटिङ बोल्यो त्यो एउटा एजेन्डा स्थगित। मैले गर्वको साथ तपाईँलाई भने हो यसरी तपाईँको नेपालको वनहरू कसरी लिजमा लिँदैछ राष्ट्रिय जमिनहरू वन छ वन क्षेत्र कसरी चाहिँ लिजमा लिन्छ कसरी चाहिँ प्रोजेक्ट एरिया भएको ठाउँमा चाहिँ जग्गा दलालहरूले पहिले किनेर अनि त्यो प्रोजेक्ट बन्न नदिएर अहिले त्यसको सरकारले मौजा तिर्दै होइन महँगो त्यो प्रोजेक्टभन्दा महँगो हुन्छ कसरी त्यसको गर्ने हो। यस्तोतर्फ तपाईँ हाम्रो विश्लेषण अहिले भयो भने चाहिँ अलिकति हामी यो भूमि सुधार कसरी गर्ने अनि गुठीको कुरो अब कतिपय मान्छे चाहिँ अहिले पनि सुकुम्बासी छ नि त गुठीको नाममा छ। अहिले त के देखिन्छ राष्ट्रिय जग्गालाई गुठी बनाएर गुठीलाई चाहिँ अनि गुठीबाट चाहिँ लिज दिन बनाउने छ विद्वान मित्रहरू भन्ने लागेको हो। खास गरेर हामीले नयाँ कुरा खोज्ने नै हो आज हिजोको समस्यामा अल्झेर होइन तर हामी मार्क्सवादको जमिनमा टेकेर मार्क्सवादी दृष्टिकोणको आलोकमा बसेर नयाँ समस्याहरूसँग जुन नयाँ चुनौतीहरूको सामना गर्ने विषयलाई नै हामी अगाडि बढाउँदैछौँ। यो किसानको कुरा गर्दाखेरि किनभने अब म भूमि सुधारमा त्यसपछि जान्छु। एउटा फार्मर छ एउटा किसान छ ऊ चाहिँ आफ्नो बजारको लागि उत्पादन नगरिकन ऊ आफ्नो लागि उत्पादन गरेर आफ्नो परिवारलाई राम्रो बनाउनको लागि उत्पादन गरेर र चाहिँ उसले के भने एउटा समाजलाई के भने राम्रो बनाउनको लागि स्वास्थ्य खाना खुवाउनको लागि चाहिँ उसले काम गर्छ भने फार्मबाट फार्मर्स बनेको त्यसो भएको हुनाले के हुन्छ भन्दाखेरि बजारको लागि जुन उत्पादन गर्छ त्यो चाहिँ के भने फार्मर्सको रूपमा भयो। त्यस कारणले पिजेन्ट र फार्मर भन्ने यो दुईटा शब्द हो। तपाईँ म्यानेजर बनाएर अरूलाई ज्यालामा लगाउने कामको जुन नवउदारवादी मोडेल छ त्यो मोडेललाई नेपालको कृषिले अँगाल्न खोजेको छ। त्यसो भएको हुनाले के भने तपाईँ कर्पोरेट फार्मिङमा जाने कि नजाने अथवा चाहिँ कुन फार्मिङमा जाने भन्ने खालको मूल प्रश्न चाहिँ नि त्यहाँनिर रहन्छ। कम्युनिस्टहरूले कुरा गरेको चाहिँ प्रयोगको अधिकार हो, जमिनको प्रयोगको अधिकार हो, युज राइटको कुरा हो र पुँजीवादीहरूले कुरा गरेको के हो त भन्दाखेरि स्वामित्वको अधिकारको कुरा गरेको। तपाईँले भियतनामको हेर्नुहोस् अथवा चाइनाको हेर्नुहोस् धेरै सोसियलिस्ट कन्ट्रीहरूको अहिले पनि अधिक के छ त भन्दाखेरि हाउसिङ राइटलाई ओनरसिप राइट हो भने तपाईँको कृषिको जमिनको कुरा के हो त भन्नु होला भने यो प्रयोगको अधिकार हो। त्यसो हुँदाखेरि के हो त भने नेपालको सन्दर्भमा ल्यान्डलाई कमोडिफिकेसन भयो। अहिले नेपालको जमिन राज्यको नियन्त्रणमा छैन, यो दलालहरूको नियन्त्रणमा छ, यो ब्याङ्कहरूको नियन्त्रणमा छ, यो केही चाहिँ प्लटरवालाहरूको उसमा छ। यो किन त्यसरी छ भन्दाखेरि हाम्रो चाहिँ नि भूमि सुधार मन्त्री तलवार राणा र चाहिँ इच्छाराम तामाङको एउटै पार्टीको हुँदा किन झगडा पर्यो। तपाईँ एउटै कम्पनीलाई तपाईँ चाहिँ नि के अरे एकजना मान्छेले कतिवटा कम्पनी खोल्न पाउने। म तपाईँलाई एउटा उदाहरण दिन्छु। झापामा एउटा मारवाडी ग्रुपले 12वटा कम्पनी खोलेर 300 बिघा जमिन चाहिँ आफ्नो बनाएर अर्ग्यानिक खेती गर्दैछ। त्यसलाई हामीले सबैले के भने वाह वाह चाहिँ अर्ग्यानिक फार्म भनेर सरकारले त्यसलाई चाहिँ चेन भेहिकल भनेर चाहिँ नि पैसा चाहिँ दिँदैछ, त्यसो सपोर्ट दिँदैछ। अझै पनि यदि राज्यले चाहने हो भने जान सक्छ भन्ने एउटा भयो। दोस्रो संशोधनमुखी रिफर्मेटिभ मोडल भनेर भन्छ यसलाई। त्यो भनेको के भने तपाईँले ऐन कानुनमा यसो संशोधन गर्ने, मोहीको जग्गा दिने, यसो सुकुम्बासीलाई आयोग बनाइदिने, घरवासको जग्गा दिने
गुठीको जग्गा यसो चाहिँ म यहाँ नि दिने सिद्धियो। तर नेपालको सन्दर्भमा अझै पनि हेर्नु भने 65% प्रोपर्टी के हो भन्दा जग्गा हो। तपाईँ बर्दिवासको चोकमा एक धुर जग्गाको हाम्रो चाहिँ शरद सिंह भण्डारीले त्यहाँ उसको पार्किङ गर्नलाई चाहिँ 2 धुर जग्गा लिँदाखेरि 42 लाख, एक धुरको चाहिँ 42 लाख लिएर 84 लाखमा चाहिँ जग्गा किने। गरिबहरूले जग्गा किन्न सक्छ? तपाईँ चाहिँ के भने जग्गा किनेर दिने मोडलतिर जानुहुन्छ भनेदेखि चाहिँ नि त्यस कारणले यो संशोधनमुखी मोडल अर्को छ। र अन्तिममा अहिले आएको थियो भने म पनि कुनै एनजिओमा आबद्ध हो, हजुर पनि कुनै बेला हुनुहुन्थ्यो, यो एनजिओको अहिले करारमुखी मोडल आएको छ। फेरि करारको कुरोमा अलिकति सुजितजीले पनि त्यहाँनिर लेख्नु भएको छ। अब 3 वर्षलाई करारमा लिइदिने, उसको जग्गालाई राम्रो बनाइदिने, उसको जग्गाको भाउ बढाइदिने र गरिब र धनीको बिचको खाल बढाइदिने, यो मोडलभित्र चाहिँ गइरहेको छ। त्यसो भएको हुनाले मैले यहाँले चाहनुहुन्छ भने अलिक ठुलो भनौँ न प्रस्तुतिमा यहाँ आज भएन, समग्र भूमि सुधारको मोडल के भइरहेको छ। त्यो भनेको के हो त भन्दाखेरि 4 वटा कुरा पर्छन्। पहिलो, तपाईँले दिने जग्गाको पुनर्वितरण गर्ने या प्रयोगको अधिकार दिने, तर मान्छेको जग्गाको स्वामित्वमाथिको अधिकारलाई सुनिश्चित गरिदिनु पर्यो। उसले यहीँ खेती गर्छ, ऊ चाहिँ नि अन्त जाँदैन। दोस्रो, जग्गा मात्रै दिएर भएन, सिँचाइ महत्त्वपूर्ण कुरा हो, कृषि बिमा प्रविधि, त्यो कृषिलाई त्यो सँगै जोड्नु पर्यो। तपाईँ यहाँ हाम्रो त के छ भने भूमि सुधार मन्त्रालय एकातिर, कृषि मन्त्रालय अर्कोतिर, वातावरण मन्त्रालय अर्कोतिर, सबै अन्त के छ भने प्राकृतिक स्रोत मन्त्रालय छ। त्यस कारणले पनि कृषिलाई त्यो सँगै जोड्नु पर्यो। तपाईँले जग्गा दिँदाखेरि के भने खेती गर्छु भन्ने मान्छेलाई चोइस दिनुहोस्, खेती गर्छु भन्ने मान्छेलाई चाहिँ कृषिको कुरा त्यहीँ जोड्नुहोस्। तेस्रो, अहिलेसम्म हाम्रो भूमिको प्रशासन के छ? केन्द्रीकृत छ। त्यसलाई गाउँसम्म लैजानु पर्यो। अहिलेसम्म चाहिँ किन 3 वर्ष हुँदाखेरि पनि चाहिँ गाउँ त्यो कुरा चाहिँ स्थानीय निकायमा पुग्दैन। र तपाईँले के भने केन्द्रबाट भूमि सुधारको कुरा गर्छु भनेर राख्नुभयो भने सम्भव छैन। यो अन्तर्राष्ट्रिय अनुभवमा पनि तपाईँले हेर्नुभयो भने जापान, ताइवान, दक्षिण कोरिया पहिलाको त्यो हेर्नु, पछिल्लो चाहिँ भियतनाम लगायतका यो चाहिँ बोलिभिया चाहिँ भेनेजुएलाको केस पनि हेर्नुभयो भनेदेखि के हो भन्दाखेरि स्थानीय कम्युनिटीहरू मार्फत चाहिँ भूमि सुधार भएको। त्यस कारणले भूमिको प्रशासनलाई त्यहाँसम्म लैजानु पर्यो। अनिखेर मात्रै को मै हो, कोही सुकुम्बासी हो, को खेती गर्छ, को गर्दैन, कसले के गरेछ भन्ने खालको कुराहरू आउँछ। र त्यहीभित्र के हो त भन्दाखेरि म झापा मरङमा धेरै हिँडिरहेको छु। एउटै ग्रुपले त्यो एउटै फार्म देखाएर 6 चोटि पैसा लिइसक्यो कृषिको। अहिले एउटा नाममा दिन्छ, सुनौलो नाममा, 6 महिनापछि त्यही ग्रुप हो अर्को चाहिँ नि सुनौलोबाट ग्रिन चाहिँ नि कर्पोरेट फार्मिङमा जान्छ, अर्को 6 महिनापछि अर्को चाहिँ नि नाममा जान्छ, त्यही एउटा देखाएको छ। त्यसकै सम्बन्धमा चाहिँ नि यो कृषिको अनुदान पनि 3 भएर चाहिँ भएको छ। त्यसो भए हुनाले के भने भूमिको प्रशासनलाई, कृषिको प्रशासनलाई त्यहाँ पुर्याउनु पर्यो। र लास्ट पोइन्ट के हो त भन्दाखेरि भू उपयोगलाई राम्रोसँग कार्यान्वयनमा लानु पर्यो। अनिखेर मात्रै तपाईँले भनेको चाहिँ नि हामीले भनेको भूमि सुधारमा चाहिँ हामी जान सक्छौँ। त्यो पुँजीवादी न्यारेटिभ बलियो भएर गएको छ र सोसलिस्ट न्यारेटिभ यो कमजोर भएर गएको छ र किसानहरूलाई यसबाट विस्थापित गर्ने। र मेरो थेसिसको म पनि पिएचडीको एउटा क्यान्डिडेट हो, मेरो थेसिसको कुरा के हो त भन्दाखेरि लेनिनकै उसमा किसानभित्र डिफरेन्सिएसन छ र पुँजीवाद किसानलाई सिद्ध्याएर छोड्छन्, बाँकी रहँदैन भन्ने नै हो। भूमिलाई पुँजीवादीकरण कसरी, भूमि सम्बन्धलाई सामन्ती भूमि सम्बन्धबाट परिवर्तन गर्ने, त्यसपछि चाहिँ त्यो प्राप्त गरिसकेपछि पहिला स्वतन्त्र किसान हुन्छ, त्यसो अलिअलि धन आर्जन गर्दै गयो, जमिन थप्दै गयो भने त्यसपछि त्यो पुँजीपति र व्यवस्थापक हुन्छ र मजदुरहरू लगाएर, कृषि मजदुर लगाएर चाहिँ उसले उत्पादन बजारसम्म पुर्याउँछ। बेसिक यो भूमि सुधार सम्बन्धी आधारभूत प्रश्न चाहिँ त्यहाँबाट उठ्छ। जमिनसँग सम्बन्धित प्रश्न चाहिँ सामन्तवादको भन्दा यो पुँजीवादी प्रश्नको रूपमा चाहिँ आज जस्तो तपाईँले जमिन यो काठमाडौँमा अथवा बाहिरतिर कतै जमिन ठेक्कामा लिएर काम कमाउनुहुन्छ र त्यसको रेन्ट तिर्नुहुन्छ भने त त्यो त पुँजीवादी उत्पादन प्रणाली हो। अधिया गर्नु, त्याउ गर्नु अथवा चाहिँ 80% के अरे 60% जमिनदारलाई दिएर बाँकी उपभोग गर्नु, त्यो यो चाहिँ सामन्तवादी थियो। अहिले चाहिँ रेन्टमा जान थालिसकेपछि यो पुँजीवादी उत्पादन प्रणालीमा प्रवेश गरेको छ र हामी मूलभूत रूपमा नेपालको जमिनको उपयोग अहिले मूलभूत रूपमा चाहिँ पुँजीवादी उत्पादन सम्बन्धबाट चलेको छ। भूमि सुधारको प्रश्नमाथि बहस गरिरहेका चाहिँ हामी मध्यमवर्गीय किसानहरूलाई टिकाइरहने अथवा सस्टेनेबल खालि त्यो के भन्छ जीविकामुखी निर्वाहमुखी कृषकलाई टिकाइरहने हो कि कृषकलाई त्यहाँभन्दा बाहिर निकाल्ने?
होइन यो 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 चाहिँ अब एकातिर हामी चाहिँ केही थरी मान्छेहरूको जमिनमाथिको स्वामित्व एकदमै कमजोर भएको हुनाले सानो किसान चाहिँ कृषि मजदुर छ, अर्काको खेत जोत्छ, कमाएर जीविका गरिरहेछ, आधा जीविका हुन्छ। आधा जीविकाको निम्ति त्यही त्यो एकातिर चाहिँ अधियामा अथवा चाहिँ के भन्छ अर्काको जग्गा कमाए जोतिरहेछ, अर्कातिर उसको सन्तान कोही अरबतिर पुगेको छ, उतातिर गएर मजदुर भएछ, यतातिर आएर चाहिँ त्यही मान्छे फेरि उतातिर गाउँमा चाहिँ के अरे परिवारले अर्काको जमिन पनि कमाइरहेछ, उतातिर गएर ल्याएको कमाइले चाहिँ घर घडेरी यसो उसो जोरजाम गरेर आफै एउटा स्वतन्त्र मान्छेको रूपमा के अरे इन्डिपेन्डेन्ट निम्न मध्यम वर्गीय परिवारमा चाहिँ रूपान्तरित पनि भइरहेछ, क्यापिटलिस्ट प्रोडक्सन रिलेसनमा गइरहेछ। यो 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 खालको कन्ट्राडिक्सनमा गाउँतिर गएर कृषि क्षेत्रमा अहिले हेर्नुभयो भने तराईतिर 5 कट्ठा 10 कट्ठा 15 कट्ठा जग्गा खेतीमा भएको जो त्यो अघि भने जस्तो हाइवेको छेउ सहरको होइन कि घडेरीमा बिक्ने जग्गा होइन, खेतीमा 10 कट्ठा जग्गा हुने 1 बिघा 2 बिघा जग्गा हुनेका सन्तान पनि त्यो खेतीबाट निर्वाह हुन छोडेर उनीहरू या त वैकल्पिक रोजगारीमा छन्, अर्को पेसा अपनाएको छन्, या चाहिँ विदेशतिर गएछ। भनेपछि त 2 बिघा जग्गा हुनु पनि समाधान त होइन रहेछ, 1 बिघा जग्गा हुनु पनि समाधान होइन रहेछ। अलि पहिला फुड सेक्युरिटीको कुरा गर्थ्यौँ, मान्छेले खान पाए भयो नि त, जे खान पाए पनि भनेर पहिला हामीले 48को दशकमा 48तिर फुड सेक्युरिटी भन्यौँ। 52, 55, 56सम्म हामीले भन्यौँ, मैले भनेँ फुड राइटको कुरा हो है, फुड सेक्युरिटीको मात्रै कुरा होइन भन्यौँ। हामी एकातिर फुड सोभरेन्टी पनि भनिरहेछौँ, अर्कोतिर हाम्रो ल्यान्ड चाहिने किसानहरूकाबाट घुम्दै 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 सर्टेन कर्पोरेट हाउसमा पुग्न लाग्यो। अब अहिले हामीसँग गहिरो रिसर्च छैन, कति ल्यान्ड चाहिने वर्षैपछि गैर कृषिमा परिवर्तन भएछ, हामीसँग ल्यान्ड युज प्लान पनि छैन भनेपछि अब एकातिर विश्वव्यापी रूपमा फुड क्राइसिस बढ्दो छ। फुड क्राइसिस बढेकोमा के निष्कर्ष निकालिया छ भने कोही व्यक्तिले वा समूहले वा संस्थाले खाद्यान्न उत्पादन गर्दैन र धेरैले खाने कुरा चाहिँ यो जति जे भने पनि हुँदो रहन्छ है। 5वटा कम्पनीले उत्पादन गरेर नेपाललाई खुवाइदिन्छु भन्ने कुरा, 10वटा कम्पनीले उत्पादन गरेर म दोलखालाई वा लमजुङलाई खुवाइदिन्छु भन्ने कुरा चाहिँ हुँदो रहन्छ है भनेर विश्वव्यापी रूपमा एक खालको ज्ञान थिग्रिया छ अहिले। खास गरी 2014मा एफएओले ल्यायो, 2013मा चाइनिजहरूले एकदम बाटो ठम्ब्याए। 2013मा चाइनिज कम्युनिस्ट पार्टीले एउटा ठुलो कन्फरेन्स गरेर यदि फुड सोभरेन्टीको कुरा हो भने प्रत्येक परिवारले आफू खेतीमा एङ्गेज हुने बाटो पनि खोज्न पर्छ है, नत्र त्यो फुड सोभरेन्टीको नारा चाहिँ नारा मात्रै हुन्छ। कर्पोरेट गरेर जाने हो भने हामीसँग भूमि सुधारको विकल्प छैन र कस्तो र फुड सोभरेन्टीको मुद्दामा पनि भूमि सुधारको विकल्प छैन। समाज एक ढङ्गको सामन्तवादबाट एउटा पुँजीवादमा गयो, तर पुँजीवादी समाज पनि हाम्रो कर्पोरेट कब्जा पुँजीवाद हुँदैछ। पुँजीवाद जुन फराकिलो हो, पुँजीवादको आधारभूत चरित्र भन्दा पनि पुँजीवाद नहुर्किकनै पुँजीवाद नमौलाई पनि कर्पोरेटले निमर्दिसके भनेपछि यसको पनि म देख्दिनँ हाम्रो नेपाली विश्लेषण, नेपाली सन्दर्भमा विश्लेषण। यो हुनाले हामीले दुईटा अब सङ्घीय शासनमा के हो यो हामीले हाम्रो कन्टेक्ट यसलाई कसरी गर्ने भनेपछि अब एउटा कुरा चाहिँ हामीले के गर्नु पर्यो भने अब भूमि सुधार गर्दै जाँदाखेरि सबभन्दा पहिला स्थानीय सरकारको पहल कदमीमा ल्यान्ड युज प्लान चाहिँ बनाएर राख्नु पर्यो है। पहिलो एकदम मैले त त्योपन्थी कुरा गरेँ यत्रो ठुलो फोरममा, किनभने अब जग्गै नरहने भयो। अब के भूमि सुधार, के फार्मर्स राइट, के फ्यामिली फार्मिङ, के कर्पोरेट फार्मिङ, जग्गै छैन। अब हामीले पनि एकचोटि मन्त्रीज्यू र हामी स्थानीय तहको एउटा सामान्य कार्यक्रम त्यहाँ गर्ने पहिलो काम के हुनसक्छ भन्दाखेरि हामीले भूमि सुधार गर्ने स्थानीय तहको उसमा होइन, त्यहाँको ल्यान्डको पहिलो तथ्याङ्क र त्यहाँ भएको भूमिहीनहरूलाई सबभन्दा पहिला भूमि वितरण र त्यसलाई व्यवस्थित गर्ने कुरा हामी त्यहाँ छलफलमा अहिले दक्षिणपन्थी भनेर भन्नुभयो, हामी दक्षिणपन्थी अलि पहिलै भएर छलफल चल्दै यहाँ आइसकेको विषयमा धन्यवाद दिन चाहन्छु। सांसद भएको हैसियतले अलिअलि कानुन बनाउँदाखेरिका कुराहरू अध्ययन गरेको हो। भर्खरै हामीले चाहिँ नि भू उपयोग नीति कानुनै बनाएका छौँ, पास गरेका छौँ। अब यो बनाउँदा पनि यो कार्यान्वयन हुनसक्छ र भन्ने कुरा धेरै छलफल भएको थियो। कसरी भू उपयोग गर्ने, भू उपयोग गर्दा भू वर्गीकरण कसरी गर्ने, कुन चाहिँ जग्गालाई कृषियोग्य भन्ने। अब समथर जग्गा जतिलाई कृषियोग्य भन्ने हो भने बस्ती कहाँ बसाउने, भने भिरलाई चाहिँ कृषियोग्य नभन्ने हो भने सुन्तला खेती कहाँ हुने। त्यस कारण कहाँ चाहिँ कृषियोग्य जमिन होइन भनेर छुट्याउनु बडो गाह्रो हुन्थ्यो।
सुन्तला भिरमा हुन्छ, अब अलैँची त्यस्तै हुन्छ। अब कुन डिमार्केसन, कुन सिमाना लाएर यहाँ धान खेती हुन्छ भन्ने हो। त कृषि योग्य जमिन भन्नासाथ फलफुल पनि कृषि नै हो, धान पनि कृषि नै हो, तरकारी पनि कृषि नै हो। त्यस कारण कसरी यो चाहिँ भू उपयोग नीतिको वर्गीकरण गर्दाखेरि गर्ने भन्ने कुरामा धेरै डिस्कस भयो, छलफल। संसारका धेरैजसो मुलुक चाहिँ यो भुइँ चाहिँ जमिन चाहिँ राज्यको हुने, भुइँ राज्यको हुने, व्यक्तिले नागरिकले चाहिँ त्यो लिजमा लिएर वा चाहिँ नि भाडामा लिएर भनौँ त्यो चाहिँ प्रयोग गर्न सक्ने व्यवस्था धेरै ठाउँ रहेछ। अब हामी कहाँ लगायत केही देशमा चाहिँ भुइँ कसले बढ्न सक्छ त्यसले चाहिँ नि कब्जा गर्ने नीति अन्तर्गत कब्जा भए रहेछ। अनि हामी त्यसलाई सामन्ती भन्ने गरेका रहेछ। अब यो गजबको कुरा के छ भने प्रकृतिका कुरा त समान रूपले वितरण भएको देखिन्छ। अरू चाहिँ जस्तो मैले कहिलेकाहीँ भन्छु, घाम धनी मान्छेलाई वा बलियो मान्छेलाई अलिक बढ्ता लाग्ने, गरिब मान्छेलाई र निर्धन मान्छेलाई अलिक कम लाग्ने त गर्दैन त त्यसले। काठमाडौँमा त भइसक्यो त्यस्तो, काठमाडौँमा पनि त्यो समयको प्रकृतिले। अनि अब दोस्रो के हो भन्दा तपाईँको हावा, गरिब मान्छेले चाहिँ यति खानुपर्ने हावा, धनीलाई चाहिँ घरघरती मुखबाट भित्र छिर्ने त्यो पनि उग्राइन्छ। प्रकृतिको चिज नि त्यो वरदान, प्रकृतिको वरदान घाम पानी। अब पानीलाई आजकल चाहिँ तपाईँले भने जस्तो लाग्न थाल्यो। अब राज्यको निर्देशक सिद्धान्त भन्ने छ हेर्नु, फेरि यो गजबको छ। पृथ्वीमा कयौँ संविधान हेरियो, राज्यको निर्देशक सिद्धान्तलाई चाहिँ के भने रहेछ भने यो कुनै अड्डा अदालतबाट लागू गरिने छैन, यो लागू भयो भएन भने प्रश्न उठाइने छैन भनेर लेखेको छ। अब त्यसमा चाहिँ लेखेको छ भू उपयोग नीति कसरी गर्ने, दोहोरो स्वामित्व कसरी गर्ने, मोहीको हक हित संरक्षण कसरी गर्ने, सबै लेखेको छ। त्यस कारण हामीले संविधानमा त्यस्तो लेख्ने परम्परा भएको हुनाले, प्रचलन भएको हुनाले भनेर त्यो लेखियो। लेखिसकेपछि तल एउटा अहिले लेखेको छ, नयाँ कुरा लेखेको छ। आजसम्म त्यो संविधानमा थिएन। अब अदालतले हेर्न नपाउने रहेछ, मुद्दा नलाग्ने रहेछ। कसले हेर्छ चाहिँ भने कि अब यो हेर्ने चाहिँ एउटा समिति बनाउँ संसदमा, त्यो समितिले चाहिँ यो निर्देशक सिद्धान्तमा उल्लेख भएका भू उपयोग नीति लगायतका सबै चाहिँ भू सम्बन्धी चाहिँ कुराहरू हेर्नलाई एउटा समिति बनाउँ भनेर निर्देशक सिद्धान्त अनुगमन समिति भन्ने बनाएको छ। त्यसले हेर्ने भने तपाईँहरू सक्रिय हुन सक्छौँ, हामी सक्रिय हुन सक्यौँ भने 50% भ्रष्टाचार नियन्त्रण। सिआइबी नै चाहिँदैन, अख्तियारै चाहिँदैन, जम्मै भ्रष्टाचार यहाँबाट। अब त्यो म तपाईँलाई कसरी भन्यो भने चाहिँ लामो व्याख्या गरिदिन्छु होइन। त्यस कारणले यो चाहिँ नि 80% कानुन कार्यपालिकाले बनाउँछ, 20% कानुन हामी मान्ने भने बनाउँदाहरूले बनाउँछ, 20% पार्लियामेन्टले बनाउने, 80% कानुन कार्यपालिकाले बनाउँछ। यो प्रक्रिया अहिले छ हाम्रो देशमा पनि, अन्त पनि छ कतिवटा ठाउँमा। तर यसलाई चाहिँ नि अलिक ट्र्याकमा ल्याउन सकिन्छ कि भनेर यो कमिटी गठन गरेर, यो नयाँ कमिटी हो, यसले पहिलोपल्ट काम गर्दैछ। र यो चाहिँ नि राष्ट्रिय सभामा मात्र यो स्पेसल कमिटी छ। त्यस कारणले यो भूमि सम्बन्धी ऐनको बारेमा पनि हामीले छानबिन गरेर हेरिराखेका छौँ। यसका पनि दिग्दर्शन बनिएको छ, नियम बनिएको छ, विनियम बनिएको छ, कार्यविधि बनिएको छ, निर्देशिका बनिएको छ, मापदण्ड बनिएको छ। यी सबै कुरा चाहिँ नि ऐन अन्तर्गत परेको हुन्छ। यो छलफल गर्नुपर्ने विषय नेपालको लागि आवश्यक विषय हो कि होइन? भूमिको उपयोग गर्ने सन्दर्भमा या भूमि सुधारलाई नेपालको सन्दर्भमा या चाहिँ के भने विभिन्न देशहरूमा चाहिँ सहकारी मोडलबाट लगेको देखिन्छ। सामुदायिक खेतीपाती, सामुदायिक कोअपरेटिभ चाहिँ बनाएर कि कम्युनिटी अन्तर्गत? मतलब एउटा त कम्युनिटी अन्तर्गत पनि भयो, एउटा चाहिँ सहकारी अन्तर्गत। मलाई कस्तो मुस्करको आफ्नो घर हुन्छ, जमिन हुँदैन, उनीहरूको ओढ्ने ओछ्याउ पनि हुँदैन, गुन्द्री ओछ्याउ छन्, गुन्द्री ओढ्छन्, रातभरि आगो तापेर त्यसलाई जमिन वितरण गर्ने, जमिनको राष्ट्रियकरण गर्ने वा के गर्ने भन्ने प्रश्न नि, त्यो प्रश्न चाहिँ अलिक गम्भीर प्रश्न हो लाग्छ। त्यसलाई यो देशको जमिनले यो राष्ट्रले छोडेकै छैन, यो देशले कहीँ छुँदैन र कसैले उनीहरूको बारेमा समूहहरू पनि गर्दैन। बाहुन क्षेत्रीहरूसँग अलिअलि जमिन छ, उनीहरू स्याउ लगाउँदैनन्, दलितहरूसँग जमिनै छैन। के यो फोरममा अलिकति यो चाहिँ अहिले पुरा आइसकेपछि त्यो अलिकति मलाई चाहिँ हाम्रो प्रमोद दाई पनि आउनु भएको छ, यहाँ सौमित्र कर्णाली भन्ने एउटा किताब पनि बनाउनु भएको छ उहाँले। तर त्यहाँ दलितहरूसँग जुम्लामा दलितहरूसँग जमिनै छैन क्या, विचार के गर्नु?
सकभर सबभन्दा बढी प्रभावकारी तरिका के हुन्छ त यो एजेन्डालाई उठाउने यो विषयलाई लाने भन्ने खोजी पनि गरियो। अघि उहाँ मन्त्रीज्यूले भन्नुभयो, मैले के भने आउनुहोस् न, म कमसेकम त्यो सुन्ने कुरा त हुन्छ नि होइन। विभागीय मन्त्री लाँदा राम्रो नि, उहाँको सुझाव थियो। विभागीय मन्त्री आउनुभएको छ, आउनुभएको छ, तपाईँ पनि सुन्नु होला, मतलब तपाईँ आउनु होला, सुन्दा राम्रै हुन्छ। उहाँ अलिअलि गतिशील भएले सहजै ढङ्गले त्यसलाई गरौँ न त भन्ने भयो र सरकारको प्रतिनिधिका हिसाबले हामीले अगाडि राखेर सुनाइरहेका छौँ। त कार्यक्रम पटक पटक स्थगित हुँदा पनि यहाँ खास गरेर हरिरोगका उहाँले विशेष पहल लिनुभयो। यो एजेन्डा सबैजना चुपचाप लाग्ने नै हो भने त मर्दै जाने हो, त्यो त उठाउँदै गरौँ न भन्ने पटक पटक हाम्रो छलफल भइसकेपछि हामी यहाँसम्म आयौँ। यो कार्यक्रमको मात्रै होइन, यो म्यागजिनमा यो विशेषाङ्कमा महत्त्वपूर्ण अग्रलेख उहाँले लेख्नु भएको छ र म चाहिँ यो लेखकहरूको मात्रै हालेर जाने यो पार्टी कता भन्ने यो कमरेड प्रचण्डको इन्टरभ्यू छ त्यहाँ, त्यो इन्टरभ्यू पनि उहाँको जोडमा हो। म इन्टरभ्यूको लागि समय मिलाएर 7 दिन पछि लागेर इन्टरभ्यू लिनुभन्दा बरु होस् भनेर म चुपचाप लाएर बसेको। उहाँले होइन यो विषय त नछोड्नु, तपाईँ 7 दिन लाग्नु, कति दिन लाग्यो लाग्नुहोस्, लिनुहोस् भनेर भन्नुभयो। सजिलो पनि त्यो धेरै ज्यादा पनि गाह्रो त भएन। मैले यो सबै प्रसङ्गहरू यहाँ अर्थमा ल्याएको कि आजको कार्यक्रमको र यहाँसम्म आइपुग्दा हरिजीको महत्त्वपूर्ण भूमिका छ। हामीसँग प्लान ए पनि छैन, प्लान बी पनि छैन, प्लान सी पनि छैन, प्लान डी पनि छैन, केही पनि छैन। अनि अब भन्नु त त्यहाँ चाहिँ हिजो परराष्ट्र मन्त्रालयले के भनिदियो भने हामी तयार छौँ। खोइ के तयार होइन, इन्जिनियरले बोकेर ल्याइदिने हो कि आवाजमा हाम्रो आफ्नै पानी जहाज साँच्चै छ कि त्यहाँ हालेर ल्याउने हो कि होइन, हामी तयार छौँ। तर हामी तयार छौँ भनिदियो। अब तयार कसरी भएको भन्ने कुराको बाहिर आएको छैन। तर यो एउटा ठुलो चुनौती हो हाम्रो लागि। र भोलि तपाईँले बाई द वे मान्छे फर्के भन्दै फर्किँदाखेरि जाने ठाउँ कहाँ हो भन्दाखेरि त त्यही जमिनमा टेक्ने त्यहीँ हो होइन। अनि हामी सबैलाई थाहा छ हामीसँग उद्योग छैन, हामीले जाहेर गर्न सक्ने ठाउँ छैन। अलिअलि भएको बानी जुन राम्रो बानी थियो, कम भोकै पनि बस्ने, अलिअलि बरु मतलब ऊ पनि गर्ने होइन, यस्तो यो टिलो नबोक्ने अलि आफ्नो खालको एउटा थियो नि। अब त्यो बानी पनि बिग्रियो होइन। अब सबै त अलि मिठो खाने, अलि राम्रो लाउने, अब केटाकेटीलाई पनि अलि राम्रै खुवाउने होइन। 57 लाख घर परिवारमध्येमा तपाईँको छ है त्यत्रो ठुलो सङ्ख्या जोसँग 3 महिना मात्रै खाना पुग्ने जमिन छ भनेपछि त्यो त ठुलो अप्ठ्यारो भइ नै हाल्यो होइन। अनि तिमीलाई तपाईँको त्यहीँ बसिराख भन्ने कुरा पनि हुँदैन, त्यो त निस्केर हिँड्छ नै, हिँड्नुपर्ने नै हुन्छ होइन। तर अहिले बिस्तारै त्यो अझ झन् बढी आवश्यकता हो। मैले अघि जुन भने छोराछोरी पढाउनुपर्छ भनेपछि फिस चाहियो, ढुगाबाट चाहियो, यो मतलब यस्तो यो चाहिँ मोबाइल चाहियो, अरू कुराहरू चाहियो होइन। बाबाआमालाई पनि यति पनि हेरेनन् भनेर भन्छन्, अनि अब लिएर जानु पऱ्यो। लिएर जाने भन्ने बित्तिकै तपाईँको चाहिँ घर खेर जाने हो। यस्तो ठुलो समस्या चाहिँ हामीसँग एकातिर छ। यो त्यस कारणले गर्दाखेरि पनि हामीले सोच्नुपर्ने कुराहरू यी भात खाने मिन्स अफ प्रोडक्सन चाहिँ के दिनुहुन्छ तपाईँ? पढाउनु भएको छ राम्रो छैन, देखाउनु भएको छ राम्रो छैन, कल कारखाना छन् छैन, केमा जानु? टुप्पीमा लगाएर राख्ने जमिनमै होला। त जमिनलाई राख्ने भने जमिनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको बारेमा सोच्ने कि नसोच्ने भन्ने कुरा हो। त्यसैले यो बिग फार्मिङ कि स्मल फार्मिङ, मान्छे दुनियाँभरि के भन्छ भने स्मल फार्मिङ यस कारण आवश्यकता हो किनभने तपाईँको छ भने मान्छेलाई कम्तीमा सानो रोजगारी गर्ने, कम्तीमा मिनिमम आवश्यकता पुरा गर्ने साधन हो भनेर होइन। यसको पछाडिको कारण अरू केही कारण होइन। त्यस कारणले गर्दाखेरि हामी कहाँ तपाईँको चाहिँ लेफ्टहरू कन्फ्युजन हुनुपर्ने भनेको वा लेफ्ट पार्टीहरूले कन्फ्युजन हुनुपर्ने भन्ने कुरा म त कहीँ पनि देखिनँ। तर अब कुरा के हो भन्दाखेरि अलिकति पैसा कमाएको छ, अलिकति धन सम्पत्ति भयो। अब अहिले झन् 30-35 वर्षदेखि माननीय हुने, अझ 30-35देखि नै 35 वर्षदेखि नै मन्त्री हुन पाएकाहरूको त तपाईँको उनलाई त तपाईँको चाहिँ यस्तो भएको छ कि अब जेसियोस् भन्ने मतलबै छैन। त्यो तलको ग्रासरुटको कुरा जुन हो उसको मिन्स अफ प्रोडक्सन के हो, यो मुख्य कुरा यो हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो गर्ने भन्ने कुरा। अब हामीले अर्को एउटा डेभलपमेन्ट मेथोडोलोजीको दुईवटा कुराहरू जुन हाम्रो चाहिँ सुदीपजीले भन्नु, भूमि सुधार भनेको मात्रै होइन, डेभलपमेन्ट मोडल नै दुईवटा फरक मोडलहरू छ। एउटा वेस्टर्न मोडल नै हो, पश्चिमाहरूको मोडल क्यापिटलिस्ट मोडल। एउटा तपाईँको सेमाई क्यापिटलिस्ट हो, क्यापिटलिस्ट नै हो, सेमाई क्यापिटलिस्ट। त्यो भनेको तपाईँको छ इस्टर्न एसियन मोडल। जापान, कोरिया, भियतनाम, चीन यी सबैले तपाईँको यो क्यापिटलिजमकै मोडललाई युज गरे। ल्यान्ड टु द टिलर भनेर भने पहिले
पहिले त्यसो पनि भनेन, पहिले जमिन जम्मै लिए, त्यहाँबाट तपाईँको लिजमा दिए कसैले तपाईँको चाहिँ ल यो गर भनेर भने, प्रोडक्टिभिटी बढाउनलाई के हुन्छ भन्ने खालको हिसाब किताब गरेर दिया हो। कृषि मन्त्रालयले दिने सुविधा जम्मै त्यसले युज गर्दा हाम्रो सोमजीले नै तपाईँको 4वटा जिल्लाको उहाँले अन्वेषण खोज गर्नुभएको थियो। खोज गर्दाखेरि जम्मा 8% घर परिवारमा मात्रै तपाईँको चाहिँ कृषि मन्त्रालय पुग्छ जम्मा, होइन? यस्तो खालको स्थिति छ। त्यस कारणले तपाईँको चाहिँ हाम्रो समस्या, तपाईँको अहिलेको समस्या के हो भन्ने कुराको बारेमा यो गम्भीरतापूर्वक सोच्नुपर्ने कुराहरू हुन् भन्ने मलाई लाग्छ। मैले अब कन्क्लुजनमा मेरो कुराकानी भन्नु छ भने यसको समाधान गर्नको लागि तपाईँको चाहिँ पार्टीहरूले सबभन्दा पहिले त पार्टीहरू आफू नै क्लियर हुनु पर्यो, आइडियोलोजीको छ। उनीहरू स्मल फार्मिङको पक्षमा छन्, ल्यान्ड फार्मिङको पक्षमा छन्, यो कुरा क्लियर हुनु पर्यो पार्टी, होइन? सत्तामा भएको पार्टीले त सबभन्दा धेरै क्लियर हुनु पर्यो। उनीहरू तपाईँको यो जमिनबाट, जस्तो तपाईँको चाहिँ मतलब हामी डेभलपमेन्टको कुरा गर्दा इस्टर्न एसियन मुलुकहरूले के गरे भन्दाखेरि जमिनमा पहिले सुधार गरे, उत्पादकत्व बढाए, त्यसले तपाईँको प्रोसेसिङ इन्डस्ट्रीलाई बल पुर्यायो, किनभने चामल त उधार्नै पर्यो। तपाईँको चाहिँ मतलब फलफुल खेती गरेको छ भने त्यसलाई निचरेर तपाईँको चाहिँ ग्लासमा हाल्नै पर्यो, अनि त्यो प्याकिङ एउटा इन्डस्ट्री खुल्यो भनेको यो प्रोसेसिङ इन्डस्ट्रीमा सुरु भयो। प्रोसेसिङ इन्डस्ट्रीबाट तपाईँको पैसा जति बचत हो त्यो बचत भएको तपाईँको चाहिँ कन्ज्युमर गुड्समा गयो, अनि कन्ज्युमर गुड्सहरू उत्पादन गर्न थालिसकेपछि अनि अहिले क्यापिटल गुड्समा गयो। चाइवल टाइपको तपाईँको चाहिँ मतलब यो जुन दक्षिण कोरिया आइहाल्नु छ, हामी क्यापिटलिस्ट मुलुकहरू हुन्, तर उनीहरूले तपाईँको ल्यान्ड रिफर्म मार्फतै यो कुराहरू गराए। अब हामी कहाँ गयौँ भन्दाखेरि पश्चिमा मोडलमा गयौँ, जस्तो शक्ति उसको भक्ति, वर्ल्ड ब्याङ्कको हामी गीत गाइरहेछौँ। अब हामी खोज्दैनौँ, हाम्रा माननीयहरू पनि खोज्दैनन्, हाम्रो अरू हामी पनि खोज्दैनौँ। जस्तो तपाईँलाई एउटा कुरा के भन्दाखेरि अस्ति गएको असारमा अर्थमन्त्रीले तपाईँको 5 वर्षको प्लानिङ छ भने बुझाउनु भयो वर्ल्ड ब्याङ्क आयो त्यो समाचार, होइन? तर उहाँले के बुझाउनु भयो त हाम्रो 5 वर्षको हाम्रो लागि हाम्रो इकोनोमिक भविष्य के हो त? अब न हाम्रो माननीयहरूले कुरा गर्छन्, न हाम्रो संसदमा कुरा उठ्छ, न हाम्रा पार्टीहरूले कुराहरू उठाउँछन्, कसैलाई थाहा छ? मतलब यो खालको जुन हामीसँग जुन काम गर्ने तरिका छ, यो डिस्कोर्स विहीनताको जुन अप्ठ्यारो छ, यो अप्ठ्यारोले तपाईँको चाहिँ हामीलाई कहीँ पनि पुर्याउन सकिरहेको छ, खोजिरहेको छैन। हामी जहाँ जानुपर्ने हो, जस्तो अहिले मैले भने अप्ठ्यारो त नजिक आएछ, संसारमा आयो। मानिस कि तपाईँको चाहिँ भोलि युद्ध सुरु हो, साँच्चै तपाईँको मान्छे इभ्याकुएट गर्नुपर्ने भयो, होइन? कहाँ ल्याएर आएको छ? अहिले यहाँ भएकैलाई तपाईँको चाहिँ नि जुलुस कोवलपुरमा निस्क्यो भने यहाँ मतलब यहाँ चाहिँ सिंहदरबार हल्लिन्छ, होइन? 30-35 लाख मान्छे यहाँ आए काठमाडौँको सडकमा, ल हामीले चाहिँ भोट देऊ, हामीले काम देऊ भनेर भन्यो भने यो सरकारले के गर्छ? यो ठुलो समस्या हो। त्यस कारण यस्ता कुराहरूलाई बहुत गम्भीरतापूर्वक सोच्नु जरुरी छ। हामीले अहिले तपाईँको यो सहकार्य गर्न खोजेको छ, यो डिस्कोर्स एक खालको छलफल, यो बहस जुन गरौँ भनेर पनि हो। अब अर्को कुरा चाहिँ अब मन्त्रीजी माननीय मन्त्रीजी हुनुहुन्छ, माननीयजी हुनुहुन्छ, हामी रिसर्चकै कुरा हो, खोजीको कुरा हो। वर्ल्ड ब्याङ्कले त खोजी गरेको छ, उसका तहमा खोज्छ, उसका स्वार्थमा खोज्ने हो। अनि तपाईँ आइएमएफले तपाईँको गर्ने त्यही नै हो, होइन? अमेरिकनहरूले गर्ने सहयोग त्यही नै हो। तर हाम्रो तपाईँको पिपुल्स लेभलको रिसर्च चाहिँ खोइ त? जस्तो हामीले अहिले नै जरुरी के छ भन्नुहुन्छ भने संसारमा सबैभन्दा राम्रोसँग पहाडलाई स्टेबलाइज गरेको कन्ट्री भनेको देश भनेको चिनै, यी छेउमा छ। 7% मात्रै तपाईँको हाम्रो जस्तो उनीहरूको कहाँ जमिन हो, मतलब यो मधेस जस्तो हाम्रो सम्म सबै पहाडमै बस्छन्। थिए कसरी त्यसले स्टेबलाइज गरे होला भन्ने कुराको सम्म हामीसँग कम्तीमा एउटा सहकार्य गरौँ न एउटा रिसर्चको भन्ने पनि छैन। अब मतलब पश्चिमाहरू भएदेखि हामी कुराकानी गर्न पनि मिल्थ्यो क्या उनीहरूसँग, ल तिमीहरू हामी सहकार्य गरौँ न, यसमा एउटा रिसर्च गरौँ न भन्नुहुन्थ्यो, होइन? उनीहरूसँग त्यस्तो छैन। अब चाइनिजहरूलाई फेरि सरकार बिना अरूसँग कुरै गर्दैन, होइन? हामीसँग गरौँ न भनेर धेरैचोटि भन्ने पार्टी चाहिँ पार्टी सरकार त्योभन्दा बाहेक अरूसँग कामै गर्दैन भन्छ। अब हेर्नुहोस्, अब वास्तवमा तपाईँको हामीले सिक्नु सक्ने त्यो पहाडलाई स्टेबलाइज गर्ने हामी कहाँ तपाईँको छ भने जस्तो अहिले जुन खालको ल्यान्ड ग्राबिङको कुरा चलिरहेछ, हामीलाई जुन आवश्यक पर्नुपर्ने कुराहरू जस्तो अहिले कस्तो भएको छ भन्नुहुन्छ भने अब तपाईँले मन्त्रीजीले एउटा सानो कुरा भन्नु, धनुषाबाट तपाईँ सबैभन्दा धेरै मान्छे चाहिँ बाहिर गएको छ धनुषा।
माइग्रेन्ट लेबरहरू भएर जाने त्यहाँ सबभन्दा धेरै छ। त्यहाँबाट आउने पैसाको आधा पैसा चाहिँ इन्डियन ब्याङ्कमा आउँदो रहेछ। किन भन्दाखेरि त्यो दक्षिण बेल्टमा हामी कहाँ ब्याङ्क नै छैन। सबै ब्याङ्क कन्सन्ट्रेट गरेर जनकपुर आएको थियो पहिले होइन। त्यो जनकपुर ल्याएको ब्याङ्क फेरि फर्केर गइन्छ त गयो। अब हेर्नुहोस् दोस्रो अर्को के छ भन्नुहुन्छ भने मङ्सिरमा जुन धान पाक्छ धान थन्क्याउनुको लागि राख्ने घर छैन। अनि त्यो धान जति जम्मै तपाईँ हाम्रो यहाँ फेरि उसले कम्पनीले किन्दैन चामल कम्पनीले, हामी त्यो धान चाहिँ बिक्री गर्छौँ इन्डियामा। पैसा उताबाट आउँछ वहीँ आउँछ इन्डियामा इन्डियन ब्याङ्कमा। अनि उहीँ हामी त्यो यहाँबाट बेचेको धान चाहिँ चामल उधारेर अनि त्यसपछि ल्याउँछ। हामी कहाँ भ्यालु एडिसन हुन्छ। हामीभन्दा बेकुफ यो दुनियाँमा कोही पनि छैन। र यसलाई तपाईँको अब यो बेकुफ नबन्न दिनका लागि सरकारले केही काम गर्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने कुरा होइन। अब यो सहकार्य भनेको त तपाईँको चाहिँ हामीसँग पनि गरे हुन्थ्यो भन्ने खालको कुरा पनि हो। सहकार्य भनेको त छलफल बहस कुराकानी गर्नु त हो नि। अनि त्यसमा तपाईँको रिसर्च गर्नु पर्यो भने त्यो रिसर्च गर्ने कुरा हुनसक्छ। काहीँ न काहीँ तपाईँको चाहिँ साथीभाइ इष्टमित्र भनेर कुरा त त्यसै होला त्यही होला होइन। यस्तो अलिकति व्यवस्थापन गरेर राम्रै हुन्थ्यो भन्ने अनुरोध हो। अब यो त फेरि तपाईँको चाहिँ मुख्य कुरा त तापके नै ताप्नुपर्छ नि। बिँड तापेर त हुँदैन। हामी त बिँड मात्रै हौँ। बिँडको के अर्थ छ र होइन। बिँड नाँडे त अर्को हाल्दा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब यति नै हो कुरा मेरो होइन। यहाँ साथीहरूलाई धेरै धेरै धन्यवाद। सरहरू सबैले राम्रा कुराहरू राखिदिनु भयो र हाम्रो बलरामजीले यत्रो धेरै समय दिनुभयो। मन्त्रीजीलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई अब अलिकति तपाईँहरूको कलम पनि त्यहाँ चल्नु पर्यो, नीतिगत बस पनि त्यहाँ आउनु पर्यो। यो खालको एउटा चाहिँ जग्गालाई तपाईँको यो स्थिति अब अघि नै उठ्यो। अब जग्गा त राज्यको हुनुपर्ने हो होइन। राज्यको जग्गा हुनुपर्नेमा आज व्यक्तिगत जग्गाहरू छन् यो कुरो। र मैले अघि अर्को कुरो पनि राखिरहेको छु कि त्यो जुन ठाउँमा अहिले पानी जहाजको खुब कुरो छ। अहिले मान्छेहरू यो पानी जहाज चाहिँ कता कसरी हुन्छ त्यो एरियामा जग्गा किनिहाल्यो क्या मान्छेहरू। अहिले यसो है जग्गा किनेर अनि त्यो जाने भएपछि त त्यो अनि पानी जहाज ल्याउँदाखेरि त त्यो के बन्दरगाह कहाँ हुन्छ कि एक्ज्याक्ट बन्दरगाह घाट कहाँ हुन्छ कहाँ हुन्छ। अनि मान्छेहरूको खेती नै त्यो छ। एउटाको बिजनेसै त्यसरी चलाएको छ हो यो कुरो। अनि तपाईँको कस्तो हुने भने यो ट्रान्समिसन लाइनको कुरो छ नि, सडकको कुरो छ नि। यो मैले अलिक फुडी गर्ने के हेर्नुहोस् न, पहिला कसले किन्यो अहिले चाहिँ कसले आन्दोलन गरिरहेछ। आन्दोलन गरिरहेछ त्यहाँ लोकललाई त चाहिँ 20%लाई एउटा सानो इक्जाम्पल के हुन्छ भने कतिपय एउटा जग्गा किन्ने मान्छेले अनि ट्रान्समिसन लाइन छ भने ट्रान्समिसन लाइन त जग्गा सस्तो पाइँदो रहेछ। अनि त्यो पछि त्यो जग्गाको ट्रान्समिसन लाइन चेन्ज गरिदिनु सारिदिने। अनि त्यो जग्गा यो किसिमको खेतीलाई कसरी हिजो विगतमा जस्तो भयो अबको यस्तो कुरोहरू हाम्रो बहसमा आउनु पर्यो। कसरी चाहिँ यस्तो भइरहेको छ भन्ने कुरोमा मैले सानो विकास किन अवरुद्ध भयो होइन, विकास किन सम्भव भएन भन्ने पनि हो। तर अब यो कुरोलाई अलिकति चाहिँ हाम्रो अलिक पिक्चर आउनु पर्यो। र मलाई लाग्छ हाम्रो समझले राखेको कुरोसँग धेरै सहमत छु। उहाँको विचारले अब राख्नु भएको छ। अब बिचमा जे जस्तो किसिमले यसको चाहिँ अलिकति यो ल्यान्ड युज प्लान हाम्रो आवश्यक छ। त्यसको निम्ति जुन किसिमको चाहिँ अब यसको परिभाषाहरू चाहिँ होइन यो जो चाहिँ फुडको कुरो फुड सेक्युरिटीको कुरो अब यसरी जे चेन्जहरू भइरहेको छ। अब महिलाहरू त नेपालमा 51% छन्। यी महिलाहरूलाई चाहिँ अब चाहिँ महिलाहरूको पनि तपाईँको चाहिँ कसरी चाहिँ भूमिमा स्वामित्वमा महिलाहरूलाई चाहिँ अलिकति चाहिँ कन्सल्टेसन गर्दैछु। कार्यक्रमको आयोजना गर्नुभयो। मलाई पनि एउटा चाहिँ बुझ्ने सिक्ने जुन यहाँ विद्वानहरूको अथवा जुन विचारहरू मैले बुझ्ने मौका राखिदिनु भयो। आयोजकप्रति धन्यवाद, लेखक विद्वानहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार। तर कमसेकम एउटा मोडालिटी हामीले बनाउन सक्छौँ। जगजीले राख्नुभयो, अरू विज्ञहरूले पनि राख्नुभयो विषयहरू हुन्छ। धेरै ठुलो मतलब अनुसन्धानको भयङ्कर गर्नुपर्छ भन्ने छैन, तयार छ, धेरै तयार छ। कमिटमेन्ट र राज्य सरकारले चाहने हो भनेपछि इच्छा शक्ति राम्रो ढङ्गले दृढता चाहिँ देखाउने हो भने त्यो सम्भव छ। तर हामी कहाँ त इच्छा शक्तिकै अभाव हो। त्यसैले इच्छा शक्ति पैदा गर्नको लागि माननीय मन्त्रीजीको भूमिका अलिक प्रभावकारी होस्। र
अन्तिममा फेरि पनि म सबै लेखक उपस्थित हुनुभएका बौद्धिक वर्गहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।